सरकारी काममा कतिसम्म लापरवाही हुन्छ भन्ने उदाहरण बागमती प्रदेशमा देखिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले एउटै आयोजनाको डिपिआर निर्माण गर्न दुईपटक रकम भुक्तानी गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले यस विषयमा प्रश्न उठाएको छ। हेटौडा कुलेखानी काठमाडौँ जोड्ने पुष्पबहादुर बोगटी सुरुङ मार्गको डिपिआर निर्माण गर्दा लगातार दुई वर्ष भुक्तानी गरिएको छ। सुरुङ मार्गको डिपिआर निर्माण गर्दा पहिलो पटक 1,39,00,000 र दोस्रो पटक 54,00,000 रुपियाँ भुक्तानी गरिएको महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ। सञ्चालन नै नभएको आयोजनाको डिपिआर रिभ्यूमा मन्त्रालयले खर्च गरेको भन्दै महालेखाले प्रश्न उठाएको हो। अहिलेसम्म त्यो प्रोजेक्ट चाहिँ कार्यान्वयनमा गएको छैन, कार्यान्वयनमा जानलाई बजेट व्यवस्था पनि भएको छैन, तर दुईचोटि त्यसलाई चाहिँ एकचोटि परामर्शदाता लगाएर डिपिआर बनाइयो, अर्कोचोटि त्यसैलाई परिवर्तन गर्ने गरी त्यसलाई चाहिँ के भयो मूल्याङ्कन गर्ने गरी फेरि पनि लगाइयो। यसको चाहिँ कार्यान्वयनमा गएको छैन भन्ने मात्रै जरुरी छ। यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हेटौडा अस्पतालको भवनको डिपिआर गर्दा समेत दुई पटक रकम भुक्तानी गरिएको छ। सामाजिक विकास मन्त्रालयले स्वीकृति गरिसकेको डिपिआरका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि 16,60,000 रुपियाँ भुक्तानी दिएको छ। मन्त्रालयले भने निर्माण गर्ने स्थान परिवर्तन भएकाले दोस्रो पटक डिपिआर गराएको दावी गरेको छ। पहिला सामाजिक विकास मन्त्रालयले त्यो डिपिआर गरेको थियो, पछि त्यो अहिले चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयमा आइसकेपछि त्यसको साइड चेन्ज भएकोले त्यसको चाहिँ फेरि रिभ्यू गर्नु परेको, त्यो दोहोरो भुक्तानी भएको चाहिँ होइन। डिपिआर निर्माण र वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा मन्त्रालयहरूबीच समन्वय नहुँदा दोहोरो भुक्तानी हुने गरेको पाइन्छ। महालेखाले संसदको सार्वजनिक लेखा समितिलाई समेत सरकारका खर्चलाई कानूनसम्मत बनाउन, निगरानी र अनुगमनलाई प्रभावकारी तुल्याउन सुझाव दिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।